अहिलेसम्म हामीले आइलर फर्मबाट क्वेसनहरु लगभग प्रुभ गरिसकेका छ है। जति क्वेसन थियो यति नै लिमिटेड हो। अब हामी डी मोइब्रिज थ्योरमबाट क्वेसनहरु सल्भ गर्छौं। डी मोइब्रिज थ्योरम सबभन्दा है। डी मोइब्रिज थ्योरम THEOREM स्पेलिङ त्यति आवश्यक छैन तैपनि डी मोइब्रिज थ्योरमले के भन्छ भने r cos थीटा प्लस i sin थीटा को पावर यदि n छ भने r को पावर n cos n थीटा प्लस i sin n थीटा यो प्रुफ पनि सोध्छ। हामीले प्रुफ गरेर देखाएको छौं र अब क्वेशन दिन्छ, क्वेशनमा सोध्छ र क्वेशन हामी गर्छौं 4 नम्बरको 4 को ए बाट स्टार्ट गर्छौं। 2 है 2 cos 15 by i sin 15 को पावर 6 छ। हामी यसलाई के लेख्छौं? अब डी मोइब्रिज थ्योरम लगाम। यो यस्तो दिएको छ पावर 6 सिधा 2 को पावर 6 इन्टु cos 6 इन्टु 15 प्लस i sin 6 इन्टु 15। फर्मुला युज गर्न सुरुमा सिम्पल क्वेशनहरुबाटै स्टार्ट गर्नुपर्छ। 2 को पावर 6 भनेको 264 हो। मजा यो सानोतिनो कुराहरुमा अल्छी मान्ने हैन, अलिक टाइम लागोस् तर cos 90 प्लस i sin 90 भनेको मतलब 64 i यसको हाम्रो 1 नम्बर को आन्सर भयो। अब हामी 2 नम्बर गर्छौं 3 cos 120 प्लस i sin 120 को पावर 3 पुरै 3 लाई पनि ब्र्याकेट मा दिएको छ भने के हुन्छ 3 को पावर 3 इन्टु cos 120 इन्टु 3 प्लस i sin 120 इन्टु 3 27। 120 इन्टु 3 कति हुन्छ 360। 360 र 0 एउटै कुरा हो। अहिले म एकछिन कन्सेप्ट दिइहाल्छु, सबै टेन्सन नलिऊ। 360 0 0 भनेको यो 27 1 हुन्छ, यो 0 हुन्छ मतलब 27 आन्सर आउँछ हाम्रो। एउटा कुरा अब धेरै जनालाई ट्रिग्नोमेट्रीमा अलिअलि प्रब्लम हुँदै होला। म ट्रिग्नोमेट्रीको बेसिक कुराहरु भन्दिदै छु। तिमीहरु यदि आउँछ भने 5 मिनेट स्किप गर्देऊ, नत्र एकपल्ट हेरिहाल। हेरेकै राम्रो मेरो विचारमा आए पनि। क्वाड्रेन्ट 0 डिग्री हो, 90 डिग्री यो एंगल 90 हुन्छ। फेरि 0 प्लस 90 90 90 प्लस 90 180 डिग्री हो। फेरि 180 प्लस 80 270 डिग्री, 270 प्लस 90 360 डिग्री, फेरि 360 प्लस 90 कति हुन्छ यस्तै यस्तै गर्दै गर्दै हाम्रो जाने हो एंगल है। मज्जाले बुझौं, मज्जाले। 0 देखि 90 मा सबै पोजिटिभ क्या, सबै भनेको sin cos tan cosec sec cot। 90 देखि यसमा हाम्रो sin र cosec यो भनेको अल sin र cosec, यहाँ चाहिँ tan र cot, यहाँ हाम्रो cos र sec पोजिटिभ, बाँकी सब नेगेटिभ है, बाँकी सब नेगेटिभ। अब हेर एउटा कुरा याद राख, जस्तै sin cos tan cosec sec cot जेसुकै होस् त्यसमा यहाँ प्लस थीटा छ। मज्जाले फोकस गर, यसले सबै कन्सेप्ट क्लियर गर्छ। यो हाम्रो यदि पोजिटिभ छ भने, पोजिटिभ इभेन छ भने ठीक छ। जस्तै इभेन भनेको 180 प्लस थीटा,
या फेरि 180 को ठाउँमा 0 प्लस थीटा या फेरि 0 को ठाउँमा 360 प्लस थीटा या फेरि जेसुकै होस् इभेन छ भने ठिक छ। अड भनेको जस्तै 90 0 छोडेर 9 अड हो या 270 प्लस थीटा छ भने टेन्सन हुन्छ है। टेन्सन भन्नाले चेन्ज गर्नुपर्छ। अब एउटा कुरा याद राख, साइन 180 प्लस थीटा छ भने के हुन्छ? 180 प्लस थीटा 180 भनेको 0 यो यहाँ पो रहेछ। 180 प्लस थीटा भनेको यो अब थर्ड क्वाड्रेन्टमा पर्छ। यो फर्स्ट क्वाड्रेन्ट हो, यो सेकेन्ड क्वाड्रेन्ट हो, यो थर्ड क्वाड्रेन्ट हो र यो फोर्थ क्वाड्रेन्ट हो है। साइन 180 प्लस थीटा थर्ड क्वाड्रेन्टमा पर्छ भने यो हाम्रो यो इभेन हो भने यो साइन थीटा नै हुन्छ। अब साइन भनेको हाम्रो नेगेटिभ हुन्छ किनभने थर्ड क्वाड्रेन्टमा ट्यान र कट मात्रै पोजिटिभ छ। त्यही यदि ट्यान 180 प्लस थीटा छ भने ट्यान थीटा हुन्छ। किनभने ट्यान र कट थर्ड क्वाड्रेन्टमा पोजिटिभ छ। मजाले बुझियो हो। अब यदि है फेरि बुझ, ट्यान 180 माइनस थीटा हो भने के हुन्छ? माइनस ट्यान थीटा हुन्छ किनभने यो हाम्रो इभेन छ भने ट्यान नै रहन्छ र 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक यो ट्यान कहाँबाट आयो त? ट्यान आयो नेगेटिभ बनेर हो। त्यही यदि साइन 180 माइनस थीटा छ भने के हुन्छ? साइन थीटा नै हुन्छ। यति कन्सेप्ट यदि बुझिसकेका छ भने अब अर्को सिम्पल कन्सेप्ट है। फर्स्ट क्वाड्रेन्टलाई मेट्दैछु किनभने यसमा सब पोजिटिभ हुन्छ त टेन्सन के छ। अब हामीलाई भनेको छ साइन 1170 प्लस थीटा। 1170 प्लस थीटा 117 हाम्रो के हो? अड हो। 0 बाहेक गएर 117 अड हो भने यसको अब 1170 यहाँ आउँछ, यहाँ प्लस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा साइन यो पोजिटिभ हुन्छ तर यो जुन अड आएको छ नि साइनको ठाउँमा कस हुन्छ, कस थीटा। त्यही साइन 1260 माइनस थीटा भएको भए नि हाम्रो साइन थीटा नै हुन्थ्यो। बुझ्यौ? किनभने 126 के हो? इभेन हो। इभेनबाट घट्दैछ भने सबभन्दा पहिला साइन हेर्ने, कुन क्वाड्रेन्टमा पर्दैछ त्यो क्वाड्रेन्टलाई हेरेर साइन हेर्ने। साइन एकपल्ट थाहा भइसकेपछि अब फर्स्ट सेकेन्ड फोर्थ क्वाड्रेन्टमा अब अड छ कि इभेन छ भने ठिक छ, सेम टु सेम लेख्ने। अड छ भने साइन कसमा चेन्ज हुन्छ, साइन कसमा चेन्ज हुन्छ, चेन्ज है। कट ट्यान या फेरि ट्यान कटमा चेन्ज हुन्छ। त्यसै गरी सेक र कसेक एकअर्कामा चेन्ज हुन्छ। यहाँ फेरि साइन र कसेक पोजिटिभ हुन्छ तर चेन्ज हुँदा साइन कस चेन्ज हुन्छ। साइन कस जहाँ पनि साइन कस, कसेक सेक, कट टेन हुन्छ हो। त चेन्ज आफ्नो आफ्नो साइड वालामा हुन्छ क्या? बुझ्यौ? चेन्ज चाहिँ साइड वालामा हुन्छ तर पोजिटिभ साइन र कसेक भइदियो, ट्यान र कट भइदियो, कस र सेक पोजिटिभ भइदियो हो। यस्तो हामीलाई दुईटा केस थाहा हुनुपर्छ। जस्तै अब भयो के भन्दा साइन माइनस थीटा भनेको साइन 360 माइनस थीटा हो। यहाँ माइनस थीटा भनेको यतातिरको थीटा भनेको यो एङ्गल हाम्रो हो थीटा है। यो थीटा भनेको यो एङ्गल थीटा भनेको नि यो पोजिटिभसँग यति एङ्गल 360 माइनस थीटा बनाएको हो है। माइनस थीटा भनेको 360 माइनस थीटा बनाएको। त यो हाम्रो जेनरल कन्सेप्ट हो। यतिबाटै हामी बुझौँ। खालि हामीलाई क्वाड्रेन्ट निकाल्न आउनुपर्छ र बेसिक त यहीसम्म छ। अब जब क्वेसनहरू हामी गर्छौँ त कुनै पनि डाउट क्वेसनहरू गर्दाखेरि नहोस् है। अर्को क्वेसन छ cos 18 प्लस आई साइन 18 को पावर 5। यसमा r भनेको 1 हुन्छ। अभियस कुरा 1 को पावर 5 5 नै हुन्छ। cos 5 into 18 प्लस आई साइन 5 into 18 जति हुन्छ त्यति हामी लेख्छौँ यहाँ। अब cos 9 प्लस आई साइन 9, cos 9 प्लस आई साइन 9 सम्म त सिम्पलै छ तर यसमा पावर दिएको छ 40। के हुन्छ? cos 360 प्लस आई साइन 360 भन्नु या 0 भन्नु एउटै कुरा। हेर 0 360 540 कति 720 यो सब एउटै कुरा हो है। त्यसै गरी 90
अनि 360 + 90 कति हुन्छ 430हरू एउटै कुरा हो 180 अनि 180 + 360 जति जति अघि गरेको थियो नि हो त्यो सब भनेको एउटै कुरा हो 360 भनेको 0 जतिकै हो। अब भएपछि हाम्रो यो क्वेसन पनि बन्छ। अब अर्को क्वेसन हाम्रो छ 1 + i को पावर 20 डी मोइब्रिज थ्योरमबाट प्रुभ गर्न भनेको छ 1 + i को पावर 20 मज्जाले हेरौँ 1 + 20। अब हामीलाई थाहा छ आइलर्स यो डी मोइब्रिज थ्योरम भनेको छ भने पोलर फर्ममा लाग्ने यो डी मोइब्रिज थ्योरम हामीले धेरैपल्ट गरेका छौँ है। अब पोलर फर्ममा यसलाई चेन्ज गरेर के हुन्छ r भनेको √1² √2 र थीटा भनेको tan इन्भर्स 1/1 भनेको 1 = 45 डिग्री के लेख्छौँ हामी √2 cos 45 डिग्री प्लस i sin 45 डिग्री होललाई के भनेको छ भने 20 √2 को 20 भनेको 210 हो √2 भनेको 2 को पावर 1/2 इन्टु पावर 20 छ भने 2 को पावर 10 हो 2 को पावर 10 लेखेँ। अब यहाँ के हुन्छ cos 45 × 20 प्लस i sin 45 × 20 यही हो आइलर्स फर्मुला 2 को पावर 10 cos 900 प्लस i sin 900 सिम्पली हेरौँ। अब यहाँसम्म सबै कुरा ठिकै चल्दै थियो। अब अलिकति दिमाग के लाउनु पर्ने छ भने यो बेसिक कुराहरु थियो हैन त्यही भएर मेटेको। अब 90 लाई पहिला 900 लाई 90 ले डिवाइड गरौँ त कति हुन्छ 10 जा 900 डिवाइडेड बाइ रिमाइन्डर 0 आउँछ। यसको मतलब यसलाई हामी के लेख्न सक्छौं cos 10 × 90 प्लस i sin 10 × 90 2 को पावर 10 यो 10 भनेको इभेन नम्बर आएको छ 910 भनेको एउटा 0 यसलाई नै एउटा 0 छोड त एउटा 0 छोडेर हेर्यौं भने के हुन्छ एउटा 0 हटाएर हेरे भने हाम्रो यो 90 हुन्छ। दुईटा 0 हटाएर फेरि अड हो cosलाई साइनमा चेन्ज गर्ने भुल नगरौँ। एउटा मात्रै 0 हटाइम यो के हुन्छ इभेन। अघि भर्खर कन्सेप्ट सिकेको छौं हामीले इभेन हो भने cos cos नै हुन्छ। तर 10 × 90 अब क्वाड्रेन्टमा काउन्ट गर नि त 10 वटा 90 0 वटा 90 एउटा 90 यहाँसम्म गयो भने एउटा 90 बन्छ यहाँसम्म दुईटा 90 तीन वटा 90 चारटा 90 पाँच वटा 6 वटा 7 वटा 8 वटा 9 वटा 10औं 90 भनेको यसमा हाम्रो पर्छ। यो लाइन भनेको 180 डिग्री 180 डिग्री र 900 डिग्री सेम हो सेम टु सेम हो 180 र 90 डिग्री भनेको। त्यसैले यसलाई हामी के लेख्छौं 2 को पावर 10 × cos 180 प्लस i sin 180 जसलाई हामी यो भनेको यो टोटल भनेको 1 हो। एन्सर हाम्रो 2 को पावर 10 आएर हामी मक्ख पर्छौं है। र अर्को कुरा cos 80 भनेको माइनस मतलब -1 हुन्छ नि त -10। यो क्वेशन पनि मेरो नजरमा 4 को ई पनि धेरै नै इम्पोर्टेन्ट हो। cos 180 भनेको त यसमा यो जुन छ हाम्रो cos आखिर यहाँ पोजिटिभ हुन्छ cos र sec यो 180 मा प्लस गर या माइनस गर 180 ठ्याक्कैमा cos हाम्रो नेगेटिभ हुन्छ 360 मा मात्रै cos पोजिटिभ हुन्छ किनभने यता यता दुईटैतिर cos पोजिटिभ छ हो भनेको मतलब -2 को पावर 10 = -2 को पावर 10। इफ यू आर अ ट्रू स्टूडेंट do this question for 2 to 3 times and mark it as a very very important question conceptually पनि र exam point of view बाट पनि है। 4 को ई हाम्रो सकियो। अब क्वेशन अहिले सम्मको आइलर्स फर्ममा सबभन्दा इम्पोर्टेन्ट क्वेशन त्यही थियो र यदि तिमीहरुलाई केही डाउट हुन्छ भने कमेन्ट बक्समा सोध्दा हुन्छ। पोलर फर्म में तो सिमिलर अब यो साइन छ यो कस छ हाम्रो साइन मतलब साइन पोजिटिभ कस नेगेटिभ y/x 1/-x tan भनेको साइन र कस या फेरि यसलाई y भन्छौं यसलाई x भन्छौं। x नेगेटिभ र y पोजिटिभ कुन केसमा हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। सिम्पली हामीलाई थाहा छ यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा पर्छ भने
हामी सेकेन्ड क्वाड्रेन्टमा कति हुन्छ 180 माइनस 45 135 डिग्री हो। मजाले बुझिहालौँ है। 130 या त 45 हुन्छ या त 180 माइनस 45 हुन्छ या त 180 प्लस 45 हुन्छ या त 360 माइनस 45 हुन्छ। फर्स्ट क्वाड्रेन्टमा छ भने 45 लेख्छौँ। सेकेन्ड क्वाड्रेन्टमा केही कुरा परेको छ भने 180 माइनस 45 लेख्छौँ। फेरि 90 प्लस 45 लेख्ने होइन, 90 गरेपछि त ट्यान फेरि चेन्ज भइहाल्यो नि। 180 माइनस 45 लेख्छौँ। थर्ड क्वाड्रेन्टमा छ भने 180 प्लस 45 लेख्छौँ। फोर्थ क्वाड्रेन्टमा छ भने अब कसरी चिन्ने फर्स्ट क्वाड्रेन्ट हो कि सेकेन्ड थर्ड। टेन थीटा भनेको साइन थीटा बाई कस थीटा हो। साइन थीटा बाई कस थीटा, साइन पोजिटिभ छ कस पनि पोजिटिभ छ भने फर्स्टै क्वाड्रेन्टमा हुन्छ। साइन पोजिटिभ र कस नेगेटिभ छ भने सेकेन्ड, किनभने सेकेन्ड क्वाड्रेन्टमा साइन र कस एक पोजिटिभ हुन्छ हो, अनि कस त नेगेटिभ भइ नै हाल्यो। थर्ड दुइटै नेगेटिभ छ भने थर्ड क्वाड्रेन्टमा, किनभने यहाँ टेन र कट पोजिटिभ हुने हो। कस पोजिटिभ छ भने फोर्थ क्वाड्रेन्टमा हाम्रो पर्छ। अब यसलाई 135 डिग्री लेख्छौँ। अब सिम्पली यति थाहा भइसकेपछि आर कस 135 प्लस आई साइन 135 को पावर 4 छ। के लेख्छौँ 2 को रुट 2 को पावर 4 भनेको 2 स्क्वायर। कस 135 इंटू 4 गरौँ त, एकैपल्ट म मल्टिप्लाई गर्दैछु। $540 प्लस आई साइन 544 अनि 540 भनेको 540 90 ले यसलाई डिवाइड गरौँ भने 90 कति जा 540 हुन्छ 96 जा 540। यसलाई हामी के लेख्न सक्छौँ cos 6 into 90 प्लस आई साइन 6 into 90। सेम फंडा सेम तरीका लगाऊ। फर्स्ट 90 यहाँ 2 3 4 5 6 भने फेरि 180 डिग्री। यो 6 into 90 भनेको 540 भनेको र 180 भनेको यो लाइनमा जति जति पर्छ सब इक्वल नै हुन्छ। त्यसै गरी 4 cos 180 प्लस आई साइन 180 इज इक्वल टू 4 cos 180 भनेको त्यही हो -1 भनेको मतलब -4। यसको हाम्रो 4 को ई को कति -1 हाम्रो 4 को एफ अघि जुन गरेको थियौँ अघिको चाहिँ ई नम्बर थियो, अहिलेको चाहिँ 4 को एफ हो यति। तर यहाँ 14 छ सपोज, यो त -1 4 मैले यतिकै गरेर गरेको। अब एफमा 14 छ भने सब 4 को टर्म 14 हाल्ने हो। यहाँ के हुन्छ 2 को पावर 7 हुन्छ 2 को पावर 7 हुन्छ 2 को पावर 7 हुन्छ। अब 135 मा 14 ले मल्टिप्लाई गरेर सल्भ गर सेम प्रोसेसमा है। सेम प्रोसेसले हाम्रो त्यो क्वेसन पनि बन्छ। अब अर्को क्वेसन के छ भने जुन प्रोसेस हामीले फलो गरेको छौँ त्यही 90 बेला त्यही प्रोसेस गर्ने हो। वन बाई 2 प्लस √3 आर निस्किन्छ, थीटा निस्किन्छ सिम, अनि यहाँ छ हाम्रो कति 7, बस यो पनि हुन्छ। अब लास्ट क्वेसन 4 को लास्ट क्वेसन हाम्रो के छ भन्ने नि मजाले फोकस गरेर हेर। 4 को लास्ट क्वेसन हाम्रो छ आई स्क्वायर। आई स्क्वायर छ भने 4 को कति नम्बर हो आई नम्बर। 4 को आई नम्बर आई स्क्वायर भनेको -1 भनेको यसलाई हामी के लेख्न सक्छौँ भने -1 प्लस 0 आई आर इक्वल टू 1 थीटा इक्वल टू tan इन्भर्स y बाई एक्स साइन कस। कस नेगेटिभ छ भने फेरि सेकेन्ड क्वाड्रेन्टमै पर्छ। साइन पोजिटिभ कस नेगेटिभ छ भने अब म फेरि भटभटाइरहेको छु, केही बुझेको छैन भने एकपल्ट गएर मजाले उता क्वाड्रेन्टवाला अहिलेभन्दा अगाडि 15-20 मिनट अगाडि गरेको छ त्यो हेरिहाल्ने। tan इन्भर्स 0 बाई -1 या फेरि त्यति धेरै प्रब्लम हुँदैछ भने मेरो भिडियोमा चेक गरेर 9 क्लासको मजाले सबै कन्सेप्ट दिएको छु त्यो पनि हेर्दा हुन्छ। थीटा इक्वल टू tan इन्भर्स 0 बाई -1 फोकस गऱ्यौँ भने अब के हुन्छ साइन 0 भनेको मतलब यो 0 डिग्री, तर सेकेन्ड क्वाड्रेन्टको 0 भनेको 180 डिग्री हो थीटा भनेको। अब यहाँ हामी के लेख्छौँ थीटा 180 डिग्री भनेको मतलब आर भनेको 1 है
cos 180 प्लस आई साइन 180 डिग्री गरेर गर्छौँ सिम्पली हामी सल्भ। या फेरि आई स्क्वायर डाइरेक्ट दिएको छ भने यसलाई के लेख्छौँ थाहा छ 0 प्लस आई को स्क्वायर। अब यो गर्दा नि हुन्छ सिम्पली है र 0 प्लस आई को स्क्वायर यदि हामीलाई यो के भन्छ फर्ममा यो मैले क्वेसन गर्ने तरिका भनिदिएँ तर आई को स्क्वायर र डी मोइभ्रिज थ्योरममा भनेको छ भने 0 प्लस आई को स्क्वायर गरेर पनि गर्न सक्छौँ र यही तरिका हाम्रो डी मोइभ्रिजमा एप्लिकेबल हुन्छ। यो सर्टकट ट्रिक भयो जुन कि सिम्पली मैले सिकाउन खोजेँ है। 0 प्लस आईलाई हामी के लेख्छौँ आर भनेको आई हो। अब वाइ 1/0 भनेको मतलब 1/0 दुइटै आखिर पोजिटिभ छ हाम्रो। फोकस गरौँ दुइटै पोजिटिभ छ भने फर्स्ट क्वाड्रेन्टमै पर्छ। फर्स्ट क्वाड्रेन्टमा 1 cos भनेको 90 डिग्री cos 90 प्लस आई साइन 90 डिग्री यति लेख्छौँ हामी यसलाई को स्क्वायर 1 को स्क्वायर यति नै हुन्छ cos 180 डिग्री प्लस आई साइन 180 डिग्रीलाई के लेख्छौँ cos 180 भनेको 1 यसको एन्सर हाम्रो -1 हुन्छ। यो क्वेसन त यस्तो सिम्पली हामीले धेरै पल्ट नै गरेका नै छौँ नै है यस्तै हो। र यो क्वेसनलाई पनि गऱ्यौँ भने हाम्रो के हुन्छ फाइनल्ली -1 नै हुन्छ है। जुन टाइपले गर्ने भयो तर डी मोइभ्रिजमा चाहिँ यो फर्मुला एप्लिकेबल गर्दा बेस्ट हुन्छ। ओके फाइन्ड द स्क्वायर रुट। स्क्वायर रुटको पहिला बेसिक कन्सेप्ट अलिकति लिइहालौँ त्यसपछि हामी फाइन्ड गर्छौँ नै। 11 मा पनि गरेको थियौँ होला एक्जाममा सोधेको पनि थियो 11 को एक्जाममा। जस्तै 3 को स्क्वायर रुट कति हुन्छ 6 को स्क्वायर रुट कति हुन्छ 9 को स्क्वायर रुट कति 1 को स्क्वायर रुट कति हुन्छ भनेर फाइन्ड गर्न भनेको छ। 3 को स्क्वायर रुट रुट अन्डर 3 है या फेरि 6 को स्क्वायर रुट रुट अन्डर 6 9 को स्क्वायर रुट रुट अन्डर 9 भनेको मतलब 3 है। 1 को स्क्वायर रुट रुट अन्डर 1 भनेको मतलब 1 तर 3 को स्क्वायर रुट रुट 3 भनेको प्लस माइनस रुट 3 रुट 6 भनेको प्लस माइनस रुट 6 प्लस माइनस 3 प्लस माइनस स्क्वायर रुट भनेको के हो भने त्यो कुराहरू जसलाई मल्टिप्लाई गऱ्यौँ भने स्क्वायरको फर्ममा आउँछ। 1 को त्यो एन्सरहरू भन जसलाई मैले त्यहीसँग मल्टिप्लाई गरेँ भने 1 आउँछ 1 आयो। यसको मतलब -1 र 1 को स्क्वायर रुट हो। 9 को त्यो नम्बरहरू -3 र 3 जसलाई त्यहीले मल्टिप्लाई गरे भने त्यसले 9 नै दिन्छ। यसको मतलब स्क्वायर रुट प्लस माइनस गरेर आउँछ र हामीले कम्प्लेक्स नम्बरको स्क्वायर रुट फाइन्ड गर्न भन्दा कम्प्लेक्स नम्बरको स्क्वायर रुट गरेको पनि छौँ 11 मा तर यहाँ 11 मा हामीले डी मोइभ्रिज थ्योरम पढेको थिएनौँ। यहाँ हामीले डी मोइभ्रिज थ्योरम पढेको छौँ। डी मोइभ्रिज थ्योरमले nth रुट जुन सिकाएको छ यदि थ्योरी गरेको छैन भने मेरो रिक्वेस्ट छ थ्योरी वाला भिडियो कमसेकम यो nth रुट वाला हेरिहाल किनभने हामी यहाँ अर्जेन्टली फर्मुलाहरू लगाउँछौँ र तिमीहरूलाई डाइरेक्ट फर्मुलाहरू लगाएको हेर्दा अचम्म लाग्न सक्ला। ओके अब हामी स्टार्ट गर्छौँ 4 + 4 रुट 3i ए नम्बर क्वेसनबाटै हो 4 + 4 रुट 3i। अब मैले के भनेको छु भने सपोज जेड एउटा कम्प्लेक्स नम्बर छ हो जेड कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा हामी चेन्ज गर्छौँ र त्यसको रुट्स nth रुट्स निकाल्ने फर्मुला के हो भने r को पावर 1/n है cos 360k + θ/n प्लस i sin 360k + θ/n। हाम्रो टपिक सक्यो। कम्प्लेक्स नम्बर यति नै हो। अब एउटा क्युब रुट अफ युनिटी छ त्यो पनि यही हो। अब मेन कुरा यहाँबाट क्वेसन सोधेन भने पुरै कम्प्लेक्स नम्बरबाट कहीँबाट क्वेसन सोध्दैन। सो बुक पेन ल्याऊ र यदि आउँछ भने सुरुमा आफै गर्ने कोसिस गर्नु र सानो सानो कुरा ध्यान दियो। nth रुट यहाँ स्क्वायर रुट भनेको छ हामीलाई। स्क्वायर रुट भनेको रुटको n 2 छ हाम्रो 4 को स्क्वायर रुट 2 हो। त्यही nth रुट यदि स्क्वायरको ठाउँमा 6th रुट दिएको छ अफ अ कम्प्लेक्स नम्बर भने n = 6 हुन्छ। r स्क्वायर छ भने r स्क्वायर = 4 छ भने r = ±2 हुन्छ। यो n जतिवटा छ एन्सर पनि त्यतिवटा नै आउँछ हो। अब यो फर्मुलामा n भनेको के हो कुन रुट भनेको छ जस्तै स्क्वायर रुटमा 2 स्क्वायर भनेको त 2 हो
के भनेको अब के हो, के भनेको 0 देखि लिएर n-1 सम्म। सेकेन्ड स्क्वायर रुट 2 को निकाल्न दिएको छ भने के पहिला 0 हाल्ने अनि के 1 हाल्ने भयो। दुईटा एन्सर चाहिएको छ। nth रुट यदि z को पावर 1/10 दिएको छ, 10th रुट दिएको छ भने के पहिला 0 हुन्छ अनि सल्भ हुन्छ क्वेसन। फेरि के 1 हालेर सल्भ हुन्छ, के 2 हालेर सल्भ हुन्छ, गर्दै गर्दै के 9 हालेर हाम्रो क्वेसन सल्भ हुन्छ। यहाँसम्म सबै कुरा बेफिकर छौँ हामी भने अब क्वेसन गरौँ र क्वेसन गर्दा गर्दै हामीलाई थाहा हुन्छ है। र r को पावर 1/n, n के हो त्यो थाहा भइ नै सक्यो र के हो, के त्यो हो जुन जतिवटा रुट फाइन्ड गर्नु छ त्योभन्दा एक कम 0 देखि के पुट गरेर के भनेको त्यो हो। कसरी के कन्सेप्ट गर्दा गर्दै पनि हुन्छ। र थीटा भनेको हाम्रो जुन यसलाई पोलर फर्ममा चेन्ज गर्छौँ जे थीटा हुन्छ त्यही नै हाम्रो थीटा हो। ओके, 4 + 4 रुट 3 लाई पोलर फर्ममा चेन्ज गर्न सबभन्दा पहिला अब बेसिक कुराहरू जब हामीलाई थाहा छ भने म बेसिक कुरामा टाइम वेस्ट धेरै गर्दिनँ। 16 + 48 कति हुन्छ? 64 भनेको 8 को स्क्वायर हो, 8 हामी लेख्छौँ यसलाई। अब थीटा भनेको कति छ? y भनेको 4 रुट 3/4 रुट 3 tan इन्भर्स, दुईटै पोजिटिभ छ भने tan इन्भर्स रुट 3 भनेको 60 डिग्री। अब यसलाई पोलर फर्ममा चेन्ज गर्नु भनेको 8 मजाले हेर, 8 के छ z इक्वल टू, यसलाई मैले z डिनोट गरेर पोलर फर्ममा चेन्ज गर्नु भनेको cos 60 प्लस i sin 60 हो। पोलर फर्ममा चेन्ज भयो। अब z को रुट अंडर 2, रुट अंडर z भनेको के हुन्छ हाम्रो 8 cos 60 प्लस i sin 60 को पावर 1/2 सिन्स, अब लेख्छु सिन्स nth root is given by r1/n है, r1/n cos 360k प्लस थीटा बाई n प्लस i sin 360k प्लस थीटा बाई n। सो 4 where k equal to 0 1 किनभने 2 सम्म मात्रै छ, स्क्वायर रुट छ भने k 0 1 मात्रै हुन्छ। अब k इक्वल टू 0 हैन, सपोज यो इक्वेसन 1 हो भने r भनेको 8 को पावर 1/n भनेको कति हो? हेर, यो फर्मलाई k 0 हालेर अनि k 1 हालेर हामी यसलाई सल्भ गर्छौँ। यसलाई 8 को पावर 1/2 हो इन्टु cos 360 इन्टु k 0 छ भने 0 नै हुन्छ, 0 प्लस थीटा भनेको 60 छ, 60/n कति छ हाम्रो 2 प्लस i sin 60/n 2 भनेको मतलब 8 को पावर 1/2 भनेको हाम्रो कति हुन्छ भन्ने रुट अंडर 8 अनि cos 60/2। अब यो त सिम्पल सल्युसन छ। 60/2 भनेको cos 30 भनेको हामीलाई थाहा छ रुट 3/2 है प्लस i sin 1/2 i sin 30 भनेको i इन्टु 1/2। अब यसलाई सिम्पली हामी सल्भ गर्यौँ भने के हुन्छ? रुट 8 छ भने रुट 8 भनेको 2 रुट 2 इन्टु रुट 3 प्लस 2 रुट 2/2 यो i हुन्छ रुट 6 प्लस रुट 2i। हेर, यसलाई सल्भ गरे रुट 6 प्लस रुट 2i, यति नै छोड्दा नै हुन्छ या फेरि सल्भ गर्यो भने झन् राम्रो। अब अर्कोपल्ट के छ? 8 को पावर 1/2 नै हुन्छ, cos 360 इन्टु के भनेको 360 प्लस थीटा भनेको 60/2 प्लस
आई साइन 360 प्लस 60/2। यसरी नै हामीले जुनसुकै रुट दियोस् 2√2 अनि 360 प्लस 60 720/2 कति हुन्छ? 720/2 360 प्लस आई साइन 360 धेरै दिमाग लाउनु पर्दैन 2√2 cos 360 भनेको कति हो? 0 नै हो। cos 0 भनेको 1 प्लस sin 360 भनेको कति हो? sin 360 भनेको हाम्रो सिम्पली कति हुन्छ भन्दा 0 2√2 एकछिन हेर है 360 प्लस 60 भनेको 420। अब मैले स्किप गर्दैछु भनेर तिमीहरू पनि स्किप नगर्ने क्या स्टेपहरूलाई। हेर कति हुन्छ 420/2 भनेको यहाँ पनि 420/2 420/2 भनेको 210 210 210 भनेको 210 भनेको कति हुन्छ 2√2 180 प्लस 30 cos 180 प्लस 30 प्लस आई साइन 180 प्लस 30 भनेको थर्ड क्वाड्रेन्टमा दुईटै नेगेटिभ हुन्छ 2√2 अनि cos 30 भनेको दुईटै नेगेटिभ हुन्छ -√3/2 -1/2 आई। यति अब यसलाई सल्भ गरेर हाम्रो के हुन्छ भने ओके हाम्रो क्यामेरामा कैद भइसकेको छ हो। यसलाई सल्भ गऱ्यौँ भने हाम्रो कति हुन्छ भन्दा यसको एन्सर मजाले हेरौँ प्लस माइनस √6 प्लस √2 आई है। स्क्वायर रुट यसरी हामीले एउटाको फाइन्ड गऱ्यौँ। अब अर्कोको स्क्वायर रुट हेर फेरि सिम्पली गर्ने हो। क्वेसनहरू गर्दा हतार गर्ने होइन। अब 2 नम्बर क्वेसन गर्छौँ र क्वेसन गर्दा गर्दै हामीले कन्सेप्टहरू बुझ्दै जाने हो। -1 प्लस √3 आई -1 प्लस √3 आई छ। बी नम्बरको क्वेसन हेर यसको स्क्वायर रुट भनेको छ भने पहिला आर निकाल्ने R2 हुन्छ। थीटा कति हुन्छ? थीटा √3/-1 tan इन्भर्स √3/-1 √3 भनेको 60 हो। 60 डिग्री तर कुन क्वाड्रेन्टमा पर्छ? 60 डिग्री √3/1 भनेको पहिला हेर्ने √3 भनेको 60 डिग्री हो। अब पर्छ कुन क्वाड्रेन्टमा? कुन क्वाड्रेन्ट भन्दा साइन पोजिटिभ छ कस नेगेटिभ छ। कस नेगेटिभ साइन पोजिटिभ भनेको 180 भनेको मतलब 180 माइनस 60 भनेको 120 डिग्री पर्यो हाम्रो 120 डिग्री। यसलाई हामी के लेख्छौँ भने 2 cos 120 प्लस आई साइन 120 को पावर 1/2 हो स्क्वायर रुट भनेको। अब अघिकै फर्मुला लेख्छौँ। अब k = 0 k = 0 र k = 1 लेख्छौँ। k 0 मा हामी हाल्यौँ भने के हुन्छ 2 को पावर 1/2 इन्टु cos 360 इन्टु के भनेको 0 प्लस 120/2 प्लस आई साइन 0 प्लस 120/2। यसलाई लेख्छौँ √2 इन्टु cos 60 120/2 भनेको cos 60 भनेको हाम्रो 1/2 प्लस sin 60 भनेको √3/2 आई। यसलाई लेख्छौँ यति नै छोड्दै जाने हुन्छ। अब k 1 हाल्यो भने के हुन्छ 2 को पावर 1/2 नै हुन्छ। अनि cos 360 k प्लस थीटा 360 के भनेको 1 हो भने 360 इन्टु 1 360 प्लस 120/2 प्लस आई साइन 360 प्लस 120/2। अब गऱ्यौँ भने के हुन्छ √2 360 प्लस 120 480 240 cos 240/2 प्लस आई साइन 240/2 डिभाइड गरेर चाहिँ 240 किनभने 480 हुन्छ। अब 240 यसलाई हामी लेख्छौँ √2 20 भनेको कति हो cos 180 प्लस 60 प्लस आई साइन 180 प्लस 60 जसलाई कि हामी लेख्छौँ √2 cos 180 प्लस 60 भनेको कति हो माइनस cos 60 माइनस 1/2 180 प्लस 60 माइनस √3/2 आई। बस यति। अब फाइनल्ली हामी एन्सर के लेख्छौँ भने प्लस माइनस √2 1/2 प्लस √3/2
आई। यति नै हाम्रो यसको एन्सर हुन जान्छ बी नम्बरको। खाली के इक्वल टु 0 1 किनभने स्क्वायर रुट फाइन्ड गर्न भनेको छ 0 1 गर्दै गर्ने हो। अब हामी सिम्पली सी नम्बर पनि गर्छौँ, डी नम्बर गर्छौँ, ई नम्बर गर्छौँ है। बुक हेर, बुक पल्टाएर हामी हेर्न सक्छौँ। तिमीहरू बुक पल्टाएर मजाले हेर। जुन क्वेसन यदि केही डाउट हुँदैछ भने उता गर्दा नि हुन्छ। अब सी नम्बर -2 रुट 3 आई। यदि अहिले गर्दाखेरि केही अप्ठ्यारो भइरहेको छ भने, अप्ठ्यारो भएको छ भने गएर प्रिभियस भिडियोहरू एकपल्ट, किनभने म्याथ यस्तो सब्जेक्ट हो, कुनै कुरा बुझिन्छ एकपल्टमा, कुनै कुरा 2-3 पल्ट अलिअलि गर्नुपर्छ र कम्प्लेक्स नम्बर सबभन्दा सिम्पलै हो। अब एउटा यो क्वेसन छ, दुईटै नेगेटिभ छ भने हाम्रो अभियसली थर्ड क्वाड्रेन्टमा पर्छ हो। थीटा थर्ड क्वाड्रेन्टमा परेपछि त्यही हो प्रोसेस। अनि अर्को छ 2i भनेको 0 + 2i हो। अब r भनेको हाम्रो 2 हुन्छ। अनि त्यसपछि थीटा भनेको यसको पनि r निकाल्दिउँ। r भनेको हाम्रो हुन्छ 4 + 8/12 √√12। थीटा इक्वल टु tan इन्भर्स -2 √3 / -2 भनेको मतलब √3 भनेको 180 + 60। थीटा भनेको थीटा भनेको 240 डिग्री आउँछ है। मजाले क्याल्कुलेट गर्नु, किनभने साइन र कस दुईटै नेगेटिभ। थर्ड क्वाड्रेन्ट 180 प्लस। त्यति यसमा थीटा हामी निकाल्छौँ tan इन्भर्स 2/0 भने इन्फिनिटी हामीलाई थाहा छ। दुईटै यदि पोजिटिभ छ भने, हेर दुईटै पोजिटिभ छ भने इन्फिनिटीको भ्यालु या त के भन्छ, इन्फिनिटीको भ्यालु यदि दुईटै पोजिटिभ छ भने त्यो हाम्रो फर्स्ट क्वाड्रेन्टमै हुन्छ। फर्स्ट क्वाड्रेन्ट भनेको 90 डिग्री भनेको π/2 है। थीटा भनेको 90 डिग्री। अब थीटा निकालिसकेपछि हामी गर्न सक्छौँ -i छ। -i छ भने यहाँ पनि r2, यहाँ -i छ भने r1 हुन्छ। थीटा कति हुन्छ tan इन्भर्स, आखिर 0 - i छ भनेको मतलब tan इन्भर्स भनेको कति -1/0 हो। -1/0 भनेको यो पनि आखिर इन्फिनिटी हो, तर साइन हेर, साइन र कस हामी हेर्छौँ। tan थीटा भनेको साइन र कस हो। साइन नेगेटिभ छ, कस पोजिटिभ छ भने 360 - 90 हुन्छ भनेको मतलब 270 डिग्री थीटा हुन्छ यसको। अब यति भएपछि निकाल। अब क्युब रुट अफ -1 इम्पोर्टेन्ट क्वेसन छ। क्वेसनको इम्पोर्टेन्स यानि कि इम्पोर्टेन्ट क्वेसनहरूको सिलसिला बढ्दै जान्छ। अब यहाँ हामीलाई के पो भन्दैछ भनेर हेर्न खोज्दा कति नम्बर क्वेसन हो भन्दा 6 नम्बर, क्युब रुट अफ। ओके, सपोज यो क्वेसन एक्जाममा सोधो मलाई, म कसरी गर्छु थाहा छ? चेन्जिङ -1 इन पोलार फर्म हो। -1 + 0 I will give r equal to 1, थीटा इक्वल टू tan इन्भर्स 0/1। थीटा 0 डिग्री भयो हाम्रो सिम्पली। सो -1 इज कति? r cos थीटा प्लस सेट -1 भनेको 180 हुन्छ, किनभने 0/-1 छ 180। बहुत इम्पोर्टेन्ट कुरा है, हेरिहाल। मैले यहाँ के छ a0 सरी a-1 र b0 छ भने tan इन्भर्स b/a भनेको 0/-1 हाम्रो हुन्छ tan इन्भर्स है। tan इन्भर्स 0/-1 भनेको 180 डिग्री। 1 cos 0 r cos 180 प्लस i sin 180। अब स्टुडेन्टहरूको दिमागमा यत्तिकै हावामा गइरहेको छ भने तिमीहरू प्रिभियस कुराहरू मजाले हेर्ने। r र थीटा फाइन्ड गर्न 11। यदि अझ पनि अप्ठ्यारो हुन्छ भने एकपल्ट 11 को भिडियो हेर्दा के हुन्छ है, 1 घण्टा 2 घण्टाको। 1 घण्टामा त सब कम्प्लिट हुन्छ होला, बेसी कुराहरू हो। अब हामी के गर्छौँ भने क्युब रुट भनेको छ भने क्युब रुट भनेको जस्तै -1 को क्युब रुट z, सपोज z इक्वल टू क्युब रुट अफ युनिटी हो भने z
क्यूब इक्वल टु -1 हामी लेख्न सक्छौँ नि त, हो यही एउटै कुरा हो। अब यस्तो भनेको छ भने हामी के लेख्छौँ भने कम्पेयरिङ इट विथ कम्पेयर किन गर्ने, यस्तो छ भने हामी पोलर फर्ममा चेन्ज गर्छौँ। नाउ k इक्वल टु 0 गऱ्यौँ भने के हुन्छ, r1/n cos 360k प्लस थीटा बाई n i sin 360k प्लस थीटा बाई n गर्छौँ। r को पावर 1/n भनेको 1 को पावर जेसुकै राख 1 नै हुन्छ। n हाम्रो के छ, सो थीटा इक्वल टु 180 डिग्री लेखौँ यहाँ, n इक्वल टु 3 र k इक्वल टु 0 1 2, किनभने 3 सम्म क्यूब रुट भनेको छ, क्यूब रुट 3 सम्म हुन्छ, k 0 हाल्यौँ भने। अब पुटिङ k इक्वल टु 0 यस्तो गऱ्यौँ भने के हुन्छ 1। अब 3 cos थीटा कति छ 180/3 प्लस i sin 180/3 cos 180/3 भने cos 60 भनेको हाम्रो 1/2 प्लस i √3/2। अब k इक्वल टु 1 हाल्यौँ भने के हुन्छ 360 प्लस 180/3 प्लस i sin 360 प्लस 180/3। एकछिन क्यामेरामा कहाँसम्म पुगो, ओके 1 स्टेप हामी गर्न सक्छौँ। यसलाई दुईटैलाई 3 ले 60 अनि यसलाई 3 12, cos 180 प्लस i sin 180 गर्छौँ। cos 180 भनेको हाम्रो कति हो -1 i sin 0 -1। अर्को रुट, एउटा रुट हाम्रो यो आयो, अर्को रुट यो आयो। अब हामी k इज इक्वल टु 2 गर्छौँ सिम्पली है, केही छैन यस्तो क्वेसनमा। अब किनभने क्यूब रुट भनेको छ भने k इक्वल टु 2 गऱ्यौँ भने के हुन्छ cos 360 × 2 प्लस 180/3 cos 360 × i sin 2 प्लस 180/3। यसलाई हामी के लेख्छौँ भन्दा के दिमागमा हुन्छ 240 प्लस 60 300 cos 300 प्लस i sin 300 यति छ। अब यसलाई क्याल्कुलेट गऱ्यौँ के हुन्छ cos 300 भनेको cos पोजिटिभ नै हुन्छ 1/2 माइनस √3/2 i, यति नै हुन्छ हाम्रो। हेर तीनवटा रुट, एउटा यो अर्को तीनटै रुट हामीले फाइन्ड गर्यौँ। सिम्पली प्रोसेस सबैको सेम हो र प्रोसेसहरू बुझ्ने कोसिस खाली गरौँ। पोलर फर्ममा चेन्ज गर्यौँ, त्यसपछि जुन हाम्रो मेन फर्मुला छ फर्मुलामा लगायौँ। n थाहा नै छ, k थाहा नै छ, खाली एङ्गल निकाल्न आउनुपर्छ। यदि एङ्गल निकाल्न प्रब्लम अहिलेसम्म हुँदैछ भने सुरुदेखि एकपल्ट सरर गरेर, किनभने अलमोस्ट सबै कन्सेप्ट कभर गरेको छ। क्यूब रुट अफ -1 यसरी हामी गर्छौँ।